आज हामी एउटा सिरिन्जबाट जेनेरेटर बनाउन गइरहेछौँ जसलाई पन्ध्र मिनटसम्म लाग्दछ यसका लागि एउटा नयाँ सफा सिरिन्ज एउटा एलइडी बल्ब शक्तिशाली चुम्बक र तामाको तारलाई प्रयोग गरिन्छ सबैभन्दा सुरुमा सिरिन्जबाट सुईलाई निकालौँ त्यस त्यस पछाडि त्यसको प्लन्जर तानी त्यसमा भएको रबरको पिस्टलाई अलग गरौँ त्यस पश्चात् चुम्बकलाई सिरिन्जभित्र खुकुलो गरी राखौँ र त्यस पछाडि पिस्टनले बन्द गरिदिउँ अब यस पछाडि तामाको तार लिएर सुईको माथिल्लो भागमा करिब पाँच सय फन्का बेरौँ यो गर्न लगभग पन्ध्र मिनट समय लाग्दछ त्यसपछि त्यो तारको दुइटा अन्तिम भागहरूलाई चक्कुको सहायताले यसरी त्यसमाथि भएको इन्सुलेसनलाई निकालौँ र इन्सुलेसन निकालिएको तारलाई यहाँ देखाए जसरी नै एलइडीमा बेरौँ यसबाट आउने थोरै विद्युतले पनि एलइडी बल्न सक्ने भाइले एलइडीको प्रयोग गरिएको छ यो अब हाम्रो प्रोजेक्ट लगभग तयार भइसकेको छ अब सिरिन्जलाई एउटा हातमा लिएर बिस्तारै हल्लाउँ र यसरी हल्लाउँदा चुम्बकको गृहहरूलाई ताले काट्ने भएकोले गर्दा कुण्डली लेख्ने भएकोले गर्दाखेरि बत्ती बल्ने गर्दछ त्यसमा करेन्ट पैदा भई बत्ती बल्ने गर्दछ